सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र सुरु गरौँ। 658 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। सोमबार पछिल्लो 24 घण्टामा 658 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3381 पीसीआर परीक्षणमा 405 जना र 3262 एन्टिजेन परीक्षणमा 253 जना गरी कुल 658 जनामा संक्रमणको पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ। त्यस्तै 456 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 4296 जना सक्रिय संक्रमित रहेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 4134 जना होम आइसोलेसनमा रहेका छन् भने 162 जना संस्थागत आइसोलेसनमा र 50 जना आइसियुमा छन्। त्यस्तै 1 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,44,940 पुगेको छ। जनकपुर धाममा पहिलो पटक ब्रेन ट्युमरको सफल शल्यक्रिया गरिएको छ। जनकपुर धाम 4 मुरली चौक स्थित जनकपुर न्युरो अस्पताल एन्ड रिसर्च सेन्टर प्रणालीले न्यून खर्चमा सो शल्यक्रिया गर्न सफल भएको हो। विगत 6 वर्षदेखि ब्रेन ट्युमरबाट ग्रसित जनकपुर नगर उपमहानगरपालिका 10 देवी चौक निवासी 60 वर्षीय देवसुनर देवीको अस्पताल सञ्चालक समेत रहेका न्युरो सर्जन डाक्टर विजय कुमार राउत लगायतका चिकित्सकहरूको टिमले सफल शल्यक्रिया गरेका हुन्। ब्रेन ट्युमरको काठमाडौँ लगायतका स्थानमा उपचार गर्दा 4 लाखसम्म खर्च लाग्ने भए पनि जनकपुर न्युरो अस्पतालले उनको शल्यक्रिया न्यून शुल्कमा गरेको डाक्टर राउतले जानकारी दिनुभयो। डाक्टर राउतका अनुसार देवसुनर देवीको मस्तिष्कको बीच भागमा रहेको एउटा 5 सेन्टिमिटर लामो ट्युमरलाई 8 घण्टाको कठिन शल्यक्रियापछि झिक्न सफल भएको बताउनुभयो। देवसुनरले पनि पहिले शरीरको दाहिने भाग नचल्ने भए पनि शल्यक्रियापछि चल्न थालेको बताउनुभयो। उहाँले आफू शल्यक्रिया गराउँदा बच्नै नसक्ने डर रहेको अवस्थामा डाक्टर राउत लगायतका टिमले आफ्नो सफल शल्यक्रिया गरी ज्यान बचाएकोमा धन्यवाद समेत दिनुभयो। ऑक्सीपिटल रीजन में एक बहुत जोखिमपूर्ण जगह में ट्यूमर है जो अपने देखा है। वो साइज अपने के बड़ा काउंसलिंग के लिए पेशेंट पार्टी पेशेंट विश्वास के लिए हमारा प्रयास ऑपरेशन लगभग ट्यूमर सब सक्सेसफुल है। डिस्चार्ज के लिए पेशेंट के लिए अपने की जे ब्रेस्ट मीट करा के उद्देश्य नहीं है कि हम ट्यूमर सर्जरी के लिए ब्रेस्ट मीट करे के उद्देश्य ये है कि हम बहुत पेशेंट हो जे ट्यूमर के दूगो के तो हम सीने जे उनके ऑपरेशन के लिए वो करे के बाकी जे डरा रहल है कि ऑपरेशन नहीं करबे तो मर जाए। लेकिन ये गलत बात है कि वो जिंदगी मृत्यु भगवान के हाथ में। ऑपरेशन नहीं करते तो अगर जान जरूर है बार बार मिर्गी लग के अबे और मेडिसिन मिला दी और मिर्गी कंट्रोल बजाए घरे चल जाएंगे। एन बहुत पेशेंट है तो ऑपरेशन के लिए 2 और बाकी है जे फॉलो एन कते होते जे घर में बैठल होते ट्यूमर पाइल के जेकरा ऑपरेशन के लिए नाम की है और कत के जी उनका नाम है देवसुनर देवी नाम भेले अपने 60 इयर्स उम्र भेले जनकपुर देवी चौक के निवासी। कति वर्ष चले हो? 6 साल से उनका ट्यूमर में समस्या 6 साल पहले डायग्नोज भगल रहेगी ट्यूमर है। नाना थरी प्लेसेस में जाएगी इंडिया पटना तक पहुँचे नेपालों में बहुत जगह हमारे सीनियर डॉक्टर बालकृष्ण थापा डायग्नोसिस देने से जब पैंक्रियास में मालूम वो सरो कर्नियल की ऑपरेशन की जरूरत है। लेकिन जरा डर के कारण 6 साल से जब समस्या हुई तो बाकी फर्दर ट्रीटमेंट के लगे ट्यूमर्स के लिए बाकी जो ट्रीटमेंट हुई अपने कैंसर विशेषज्ञ ठीक छे अभी इनका प्रॉब्लम सब केना है अपने कते साल ट्यूमर लगे इनका सब कही तो ताकि यहाँ से बहुत जो बीमारी होते उनका सबके हिम्मत होते अस्पताल आके ऑपरेशन करते।
अखन ठीक है आप? ये सब आप नहीं दुखाइए, हाँ अपन चले छुटे कभी थरथराई लगे ये ऑपरेटेड एरिया में कहीं पेन है ऑपरेटेड एरिया में लेटरिन आचार 10 दिन से नहीं है। डाक्टर राउतले अस्पताल सञ्चालन गरेको 3 महिनाको अवधिमा यहाँ कार्यरत 25 जना चिकित्सकको टिमले करिब 14-15 जना बिरामीको सफल शल्यक्रिया गरेको बताउनुभयो। उहाँले रोगलाई लुकाएर नराख्न आग्रह गर्दै आफ्नो अस्पतालले गरिब विपन्न र बिरामीहरूको सेवामा कदापि पछाडि नहट्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। यसअघि पनि डाक्टर राउतले गम्भीर प्रकृतिका बिरामी महोत्तरी बलरा नगरपालिका 4 परौल स्थान बस्ने परशुराम यादवका 22 वर्षीय छोरा अनितेश कुमार यादवको सफल शल्यक्रिया गरेका थिए। डाक्टर राउतले बिरामी अनितेशको साउन 2 गते सफल शल्यक्रिया गरेर ज्यान जोगाएका थिए। मध्य प्रदेशका सामाजिक विकास मन्त्री नवल किशोर शाहले नवनिर्मित नरबहादुर थापा जनता माध्यमिक विद्यालय पकडी गोठ सोनराको उद्घाटन गर्नुभएको छ। सप्तरीको महादेवा गाउँपालिका 1 मा 47 लाखमा 2 कोठे निर्मित विद्यालयको सोमबार एक समारोह बीच मन्त्री शाहले उद्घाटन गर्नुभयो। विद्यालय निर्माण समितिद्वारा आयोजित कार्यक्रममा मन्त्री शाहले शिलालेख पढेर नरबहादुर थापा जनता माध्यमिक विद्यालय पकाडी गोठको सोनराको उद्घाटन गर्नुभयो। मध्य प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको सहयोगमा उक्त विद्यालयको निर्माण भएको विद्यालय व्यवस्थापन समितिले जनाएको छ। विद्यालय उद्घाटन समारोहमा स्थानीय लोसपाका युवा नेता सुरेन्द्र यादव, जसपाका विकास तिवारी, महादेवा गाउँपालिकाका अध्यक्ष सुनिल कुमार मण्डल, प्रमुख प्रशासकीय अधिकृत दिपेश झा, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सन्तोष कुमार यादव, विराज नगरपालिका 10 का वडाध्यक्ष गंगाराम खङ्ग लगायतको जनप्रतिनिधिहरूको उपस्थित रहेको थियो। मिटर ब्याजी विरुद्ध देशभरबाट 2000 भन्दा बढी उजुरी परेको छ। मिटर ब्याजबाट पीडितहरूको समस्या सम्बोधन गर्न सरकारले गठन गरेको कार्यदलले हिजोसम्म उजुरी दिन आह्वान गरेको थियो। कार्यदलको आह्वान अनुसार देशभरबाट 2043 जनाले उजुरी दिएको कार्यदलका संयोजक एवं गृह मन्त्रालयका सहसचिव डाक्टर भीष्म कुमार भूषालले जानकारी दिनुभयो। उहाँका अनुसार मध्य प्रदेशबाट मात्र 1182 उजुरी परेको छ। बागमती प्रदेशबाट 356 र लुम्बिनी प्रदेशबाट 211 वटा उजुरी परेको छ। अरू प्रदेशबाट पनि उजुरी परेको र संकलनको काम भइरहेको भूषालले जानकारी दिनुभयो। पीडितहरूले जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय मार्फत उजुरी दिएका हुन्। परेका उजुरीको अध्ययन गर्ने काम भइरहेको र स्थलगत अध्ययन समेत गरिने उहाँको भनाइ छ। स्थलगत अध्ययनको क्रममा अझ उजुरी आउने सम्भावना देखिएमा म्याद थप हुने पनि उहाँले बताउनुभयो। सरकारले गएको साउन 27 गते मिटर ब्याजबाट पीडित सम्बन्धमा छानबिन गर्न कार्यदल गठन गरेको थियो। कृष्ण जन्माष्टमीको अवसरमा महोत्तरीको विभिन्न स्थानमा सांस्कृतिक कार्यक्रम तथा अर्केस्ट्राको आयोजना गरिएकोमा अश्लीलता प्रदर्शन गर्ने कलाकारलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दोहोरो अर्थ लाग्ने गीतमा नृत्य गर्ने गौशाला नगरपालिका 11 कान्ति बजार तथा गौशालाकै निगौलबाट 9 जना महिला कलाकार सहित 3 जना पुरुषलाई इलाका प्रहरी कार्यालय गौशालाले नियन्त्रणमा लिएको हो। सांस्कृतिक कार्यक्रमका लागि बोलाइएको भनिए पनि उनीहरू दोहोरो अर्थ लाग्ने गीतमा नृत्य प्रस्तुत गरिरहेको प्रहरीको भनाइ छ। यता शनिबार राति कलाकारहरूलाई नियन्त्रणमा लिने गएको प्रहरीमाथि नै स्थानीय युवाहरूले हुलहुज्जत गर्न खोजेको र कान्ति बजार प्रहरी चौकीमा ढुङ्गा मुरा समेत गरेपछि 2 जनालाई नियन्त्रणमा लिए र सार्वजनिक शान्ति विरुद्धको कसुरमा प्रहरीले मुद्दा समेत चलाएको छ। उनीहरूको नाम भने प्रहरीले सार्वजनिक गरेको छैन। मिर्चैयाका व्यवसायीले सम्पूर्ण पसल तथा व्यवसाय बन्द गरेका छन्। सोमबार बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म मिर्चैयाका व्यवसायीले गरेको शान्तिपूर्ण आन्दोलनमा प्रहरीले हस्तक्षेप गरेको भन्दै उनीहरूले विरोध स्वरूप बजार बन्द गरेका हुन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मिर्चैया सडक खण्डमा धुवाँ, धुलो र हिलोका कारण आजिद स्थानीय व्यवसायीले गरेको शान्तिपूर्ण आन्दोलनमा प्रहरीले बल प्रयोग गर्दा मिर्चैया उद्योग वाणिज्य संघका सचिव भरत महासेठ सहित दर्जनभरि व्यवसायी घाइते भएको बताइएको छ। सचिव भरत महासेठ र जेएम होटलका कामदार अजय पासवानको टाउको र शरीरका विभिन्न भागमा हड्डी भाँच्ने गरी प्रहरीले कुटपिट गरेको व्यवसायीले बताएका छन्। सडक निर्माण कम्पनी र सरकारवालाहरूसँग पटक पटक वार्ता र सम्झौता गरे पनि ती सम्झौता कार्यान्वयनमा बेवास्ता गरेको भन्दै स्थानीयवासी आन्दोलित भएका हुन्। यता प्रहरीले भने पूर्व पश्चिम राजमार्ग जाम गरेर केही युवाले प्रहरीमाथि ढुङ्गा मुरा गरेकोले केही बल प्रयोग गर्नु परेको बताएको छ।
सर्लाहीमा भूमिहीनलाई जग्गा दिने प्रक्रिया अन्तिम चरणमा पुगेको छ। जिल्लाको 2 पालिकाका करिब 5000 भूमिहीनलाई जग्गा वितरण प्रक्रिया अन्तिम चरणमा पुगेको हो। सर्लाहीमा 8वटा पालिकामा राष्ट्रिय भूमि आयोग जिल्ला समिति सर्लाहीले काम गरिरहेको छ। पहिलो चरणमा लालबन्दी र बागमती नगरपालिकाका करिब 5000 भूमिहीनलाई जग्गा वितरणको तयारी थालेको हो। आयोगले जिल्लाको बागमती, हरिवन, लालबन्दी, ईश्वरपुर, बरहतबा, हरिपुर, कबिलासी नगरपालिका र चन्द्रनगर गाउँपालिकासँग सम्झौता गरी काम गरिरहेको छ। पहिलो चरणमा बागमती नगरपालिकामा भूमिहीन, दलित भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासी 4378 जनालाई 8757 किता जग्गा नाप जाँच गरी वितरणको अन्तिम तयारीमा रहेको आयोगले जनाएको छ। बागमतीमा भूमिहीनहरूका लागि 10 धुरदेखि 10 कट्ठासम्म घडेरी र 5 कट्ठा खेतीयोग्य जग्गा प्रदान गरिनेछ। यस्तै लालबन्दी नगरपालिकामा 357 भूमिहीन, दलित भूमिहीन, सुकुम्बासीलाई प्रति व्यक्ति करिब 1 कट्ठाको दरले वितरण गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको आयोगका प्रवक्ता मदन बहादुर विश्वकर्माले जानकारी दिनुभयो। रौतहटमा चोरीको 2वटा भारतीय मोटरसाइकल सहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मौलापुर नगरपालिका 1 का 25 वर्षीय सुनील जयसवाल र यमुनामाई नगरपालिकाका 3 का 30 वर्षीय मोहम्मद सनाउल्लाह रहेका छन्। जिल्ला प्रहरी कार्यालय रौतहटको टोलीले 220 सीसी का 2वटा पल्सर मोटरसाइकल सहित उनीहरूलाई पक्राउ गरेको हो। BR 27 R32304 र BR 05 AD 0614 नम्बरको मोटरसाइकल सहित 2 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता DSP सुनील मल्लले जानकारी दिनुभयो। विशेष सूचनाको आधारमा पक्राउ परेका 2 जनामाथि चोरी सम्बन्धी मुद्दामा जिल्ला अदालतबाट म्याद थप अनुसन्धान सुरु गरिएको प्रवक्ता मल्लले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले अन्डरग्राउन्ड पार्किङ क्षेत्रमा सञ्चालित पसल हटाउन सुरु गरेको छ। सवारी साधनको पार्किङको लागि भनी अनुमति मागेर व्यापार व्यवसाय सञ्चालन गरेपछि महानगरले उक्त ठाउँ खाली गराएको महानगरका प्रवक्ता नवीन मानन्दरले जानकारी दिनुभयो। उहाँका अनुसार अहिले बानेश्वर स्थित संसद भवनको पश्चिम गेट अगाडि भवनमा संरचना भत्काउन सुरु गरिएको छ। भत्काउने काम भइरहेको र अनाधिकृत प्रयोग भएका ठाउँमा मेयरको नेतृत्वमा खटिएका टोलीले भत्काउने काम गरेको जानकारी दिनुभयो। सवारी साधनको पार्किङ गर्ने अनुमति लिई ती ठाउँमा व्यापार र व्यवसाय सञ्चालन भएको ठाउँमा खाली गर्न महानगर यसअघि नै सूचना प्रकाशित गरी 35 दिन समय दिएको थियो। घण्टा 2 घण्टा 4 घण्टा 24 घण्टा कति टाइम दिन्छौँ सबै सुरु गरेको छ। सामान हटाउनलाई के गर्ने, तपाईँले के गर्नुहुन्छ? अब एकैचोटि लगेर राख्नु फ्यासिलिटी पनि ल्याएको छ। त्यो कुरालाई चाहिँ उहाँहरूले चाहिँ त्यो पार्किङ प्रयोजनलाई चाहिँ त्यो व्यवस्था गरेर उहाँले विभिन्न किसिमको पसल र अरू प्रयोजनमा उहाँले प्रयोग गरिसकेपछि काठमाडौँको पार्किङ व्यवस्था पनि गाह्रो भएको अवस्था। त्यो कुराले गर्दाखेरि महानगरपालिकाले आजभन्दा 35 दिन अगाडि नै उहाँहरूले सूचना दिएको छ। सूचना दिएर तपाईँहरू खाली गर्नुहोस् भनेको अवस्था हो। तर उहाँहरूले खास टेर्नु भएको जस्तो लागेन। उहाँहरू कानमा तेल हालेर बस्नुभयो र अहिले आजबाट चाहिँ 35 दिन खोलिसकेको अवस्था हामी यहाँबाट सुरुवात गर्दैछौँ। यहाँबाट सुरुवात हो, यो निरन्तर रूपमा हामी यो खाली नभएछ 2-4 दिनमा टोटल काठमाडौँको बेसमेन्ट पार्किङमा जुन विपरीत किसिमको चाहिँ जुन पसलहरू राखिएको छ त्यसलाई खाली गर्छ हामी। यो सुरुवात हो, यहाँबाट सुरुवात हो, यो अन्तिम सबै काठमाडौँको क्लियर गर्छ हामी। अटेर गरेर अझै पसल सञ्चालन गरेको पाइएपछि महानगरले हटाउन थालेको हो। घर तथा भवनको नक्सा पास गर्दा अन्डरग्राउन्ड पार्किङको नक्सा पास गरे पनि ती क्षेत्रमा पसल सञ्चालित थिए। नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य प्रदीप गिरीको निधनमा शोक प्रस्ताव पारित गर्दै संघीय संसदको 2 सदन स्थगित भएका छन्। घाँटीको क्यान्सर र निमोनियाबाट पीडित 75 वर्षीय नेता गिरीको भदौ 4 गते राति ललितपुरको मेडिसिटी अस्पतालमा उपचारको क्रममा निधन भएको थियो। 2051 सालको संसदीय चुनावमा सिराहा क्षेत्र नम्बर 5 बाट निर्वाचित हुनुभएका नेता गिरी विक्रम सम्वत 2064 र 2070 सालको निर्वाचनमा समानुपातिक तर्फबाट संविधान सभा सदस्य हुनुहुन्थ्यो। नेता गिरी 2074 सालमा सिराहा क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष निर्वाचित माननीय सदस्यहरू राष्ट्रिय सभाको नेपालको लोकतान्त्रिक आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका नेता गिरी लोकतन्त्र र आर्थिक नीतिमा समाजवादको व्यावहारिक व्याख्याताका रूपमा परिचित हुनुहुन्थ्यो। विक्रम माननीय सदस्यहरू, अब म प्रतिनिधि सभाका सदस्य माननीय प्रदीप गिरीको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। विक्रम सम्वत 2006 सालमा सिराहा जिल्लाको बस्तीपुरमा जन्मिनुभएका प्रतिनिधि सभा सदस्य प्रदीप गिरीको
ललितपुर स्थित नेपाल मेडिसिटी अस्पतालमा उपचारको क्रममा मिति 2079 साल भदौ 4 गते शनिबारको दिन निधन भएकोमा राष्ट्रिय सभाको यो बैठक गहिरो शोक प्रकट गर्दछ। स्वर्गीय गिरी नेपाली कांग्रेस पार्टीबाट 2051 सालको प्रतिनिधि सभामा निर्वाचनमा सिराहा जिल्ला निर्वाचन क्षेत्र नम्बर 5 बाट निर्वाचित सदस्य, विक्रम सम्वत 2062-63 को जनआन्दोलनपछि पुनर्स्थापित प्रतिनिधि सभा सदस्य, विक्रम सम्वत 2064 र विक्रम सम्वत 2037 सालमा संविधान सभा सदस्य र विक्रम सम्वत 2074 सालको प्रतिनिधि सभा सिराहा जिल्ला क्षेत्र नम्बर 1 बाट निर्वाचित सदस्य हुनुहुन्थ्यो। यो बैठक स्वर्गीय प्रदीप गिरीप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्दछ। माननीय सदस्यहरू उपरोक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। माननीय सदस्यहरू उपरोक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। प्रतिनिधि सभाको अर्को बैठक भोलि बिहान 10 बजे बस्नेछ भने राष्ट्रिय सभाको अर्को बैठक यही भदौ 12 गते आइतबार 1 बजे बस्नेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको नीति विधि र सिद्धान्त विपरीत गएर निर्वाचनमा अन्तर्घात गर्नेलाई कारबाही गर्ने बताउनु भएको छ। गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीको उम्मेदवार हराउन र अन्तर्घातमा संलग्नलाई कारबाही गर्ने उहाँको भनाइ छ। अन्तर्घात छानबिनका लागि माओवादीले अनुशासन आयोगका अध्यक्ष टङ्क राईको नेतृत्वमा खिमलाल देवकोटा र मुक्ति प्रधान सदस्य रहेको छानबिन समिति गठन गरेको थियो। सो छानबिन समितिको प्रतिवेदन पार्टी केन्द्रीय कार्यालयमा बुझ्दै उहाँले पार्टीभित्रको अनुशासन तोड्ने कार्य आफैमा गम्भीर रहेको भन्दै त्यस्ता पात्र र प्रवृत्तिलाई कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले दोषीलाई कारबाही नगरे माओवादी कम्युनिस्ट पार्टी जस्तो पनि नरहने बताउनुभयो। चलाउने विषयसँग बढी सम्बन्धित छ। त्यसकारण राम्रो गर्नेलाई प्रोत्साहित गर्ने र नराम्रो गर्ने, अनुशासन तोड्ने र अराजकतातिर जानेहरूलाई दण्डित गर्ने यो प्रक्रिया अगाडि नबढाउने हो भने कम्युनिस्ट पार्टी जस्तो रहँदैन। त्यसलाई निलम्बनको, कसैलाई निष्कासनको, कसैलाई चेतावनीको कारबाही हुनुपर्छ भनेर हामीले सुझाव पेश गरेका छौँ भन्नुभएको छ। म छानबिन समितिलाई यस अर्थमा पनि धन्यवाद भन्न चाहन्छु। तपाईहरूले बिना कुनै स्वार्थ, बिना कुनै आग्रह पूर्वाग्रह जे देख्नुभयो त्यही नै ल्याउनु भएको छ भन्ने म विश्वास गर्दछु। तपाईहरूको हिजो मौखिक रिपोर्टले त्यही जनाएको पनि थियो। अब तपाईँले अहिले लिखित प्रतिवेदन पेश गर्नुभएको छ। यो हाम्रो सिङ्गै पार्टीको लागि पनि विधिसम्मत ढङ्गले पार्टी चलाउने र अनुशासित बनाउने पार्टीलाई र उद्देश्य र निष्ठाप्रति प्रतिबद्ध बनाउनको लागि मद्दत गर्नेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। यो हाम्रो हार्दिक धन्यवाद भन्दै अब यो रिपोर्ट हामीले अनुसारको सजाय हामीले सिफारिस गर्ने कोसिस गरेका। खास गरी मध्य प्रदेशबाट सबैभन्दा बढी उजुरी, त्यो पनि सिराहा र महोत्तरीबाट अलिक बढी उजुरीहरू प्राप्त भएका थिए। सिराहामा हामीले अघिल्लोचोटि जितेको 6वटा पालिका मध्ये एउटा पालिका मात्रै जोगाउन सक्यौँ, अरू 5वटा पालिका गुमायौँ। तर मधेसमा हामीले चाहिँ सिराहामा 6वटा पालिका यथावत जित्ने र अरू थप 2टा पालिका जित्ने योजना हामीले बनाएका थियौँ। तर एउटा मात्रै पालिका हामीले जित्न सक्यौँ र त्यो के कारणले भयो भन्ने केन्द्रमा पनि कुलिदिनु भयो र तलका साथीहरू पनि गएको कुलिदिनु भयो। त्यसले गर्दा त्यहाँबाट स्वाभाविक रूपमा धेरै आए। र दोस्रो चाहिँ दोस्रो खासमा पार्टीभित्र सबै एकजुट भएर लाग्न सक्ने अवस्था सिर्जना नहुनको कारणले गर्दा निश्चित रूपमा हामीले सिटहरू गुमाएछौँ। छानबिन समितिले गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा विशेष गरी मध्य प्रदेशमा विभिन्न जिल्लामा अन्तर्घात भएको तथा अन्य प्रदेशका केही जिल्लामा समेत समस्या रहेको भन्दै जिम्मेवारी अनुसार कारबाहीको सिफारिस गरिएको छ। समितिले देशभरका 500 भन्दा बढी नेता तथा कार्यकर्तासँग बयान लिएको थियो। गत स्थानीय तहको निर्वाचनमा 200 स्थानीय तहमा निर्वाचन जित्ने प्रक्षेपण गरेको माओवादीले अन्तर्घातका कारण अपेक्षित परिणाम आउन नसकेको भन्दै छानबिन समिति गठन गरेको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको हो भनेर भन्न सत्तारूढ दलका नेताहरू डराएको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र
एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको नामै लिएर सो भूमि नेपालको हो भनेर चुक्क बोल्न नसकेको बताउनुभयो। सोमबार ललितपुरमा आयोजित विभिन्न पार्टीमा आएका नेता कार्यकर्तालाई आफ्नो पार्टीमा प्रवेश गराउने कार्यक्रममा बोल्दै उहाँले एमाले भने सो जमिन समावेश गरेर नेपालको नक्सा जारी गर्ने काम गरेको प्रश्न पार्नुभयो। नेपालले 146 वर्षदेखि भोग चलन गर्दै आएको जमिन 60 वर्ष अघि हाम्रो हातमा खोसेर लगेको भनेर एमाले नेतृत्वको सरकारले मात्र मुलुकको नक्सामा सामेल गरेको अध्यक्ष ओलीले स्मरण गराउनुभयो। सत्तारूढ दलका नेताहरू भने यसबारे चुक्क बोल्न नसकेको र उहाँले बताउनुभयो। अध्यक्ष ओलीले सत्तारूढ दलका नेताहरू आफ्ना छोरी बुहारी श्रीमती साला आफन्तहरूलाई मात्र माथि उठाउने काममा केन्द्रित रहेको दोहोर्याउनुभयो। यो कुरा भारतलाई मन परेको छैन। भारतलाई मन पर्छ कि पर्दैन होइन, भारतलाई मन पर्न पर्छ। नेपालले आफ्नो जमिन फिर्ता मागे, हामी अरूको जमिनमा दाबी गरिरहेका छैनौँ, हाम्रो आफ्नो जमिन फिर्ता मागिरहेका छौँ। त्यति पनि मन नपराउने। अस्ति जाँदा किन चुइक्क बोल्नु भएन? इन्डियामा चुइक्क बोल्नु भएन। बोल्नुहोस्। हुनु पर्यो र प्रतिस्पर्धा हुन्छ। अर्को चाहियो, त्यहाँ अर्को नभइकन प्रतिस्पर्धा हुन्छ र? आफू मात्रै भएर प्रतिस्पर्धा हुन्छ र? अर्को चाहिन्छ। होइन भनेर खण्ड गरे, होइन भने सबभन्दा चर्को गरी होइन भन्ने त प्रचण्ड। होइन लेखेकै छैन भनेर शेरबहादुर देउवाले एयरपोर्टमा लेख्या छ भनेपछि लेखेको छ। पीडितहरू, माओवादी लडाकुहरू जसलाई प्रचण्डहरूले हिजो भ्रममा पारेर विभिन्न प्रकारका सपना, रङ्गीन सपना देखाएर युद्धको मैदानमा उभे, अनेक प्रकारका घटना दुर्घटनाहरू गराए, युवाहरूको दुरुपयोग गरे, कोही मरे, कोही मारिए, कोही अङ्गभङ्ग भए, कोही घाइते भए, परिवार छिन्न भिन्न भयो। एउटै परिवारका कति सदस्यले शहादत प्राप्त गरे। आज शरीरमा गोली लिएर, छर्रा लिएर, बेहाल अवस्थामा छोराछोरी पढाउन नसकेर, जीविकाको मेलो नभएर तडपिएर तिनीहरू हिँडिरहेका छन्। प्रचण्डले देशको बारेमा चुइक्क चर्चा पनि गर्छन्। यो घटना उपचार गर्ने काम नेकपा एमाले गर्छ। आउनुहोस्, शान्ति प्रक्रिया टुङ्ग्याउँछु भन्दै पीडितहरूको पीडामाथि पीडा थपेर, पीडितहरूलाई रुवाएर, पीडितहरूलाई आज सडकमा पुर्याएर, दमन गरेर म जे भन्छु त्यही हुन्छ भनेर शान्ति प्रक्रिया म भन्न चाहन्छु। पीडितहरूका आँसुमा खेलवाड गर्न, पीडितहरूलाई अझ पीडा थप्नका लागि शान्ति प्रक्रिया होइन, पीडा टुङ्ग्याउनका लागि समाजमा पीडा टुङ्ग्याउनु पर्यो। हिजोको द्वन्द्व भित्रदेखि सिङ्गो समाजमा द्वन्द्व अन्त्य गर्नु पर्यो। अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनले राजनीतिलाई दुश्मनीको विषय बनाएको भन्दै आपत्ति जनाउनुभयो। प्रतिस्पर्धालाई छाडेर सत्तारूढ दलहरूले मिलेर राजनीतिलाई दुश्मनीको विषय बनाएको उहाँले बताउनुभयो। ओलीले मुलुकलाई बर्बाद हुनबाट बचाउन आगामी निर्वाचनमा एमाले बहुमत ल्याएर सरकार बनाउनु पर्ने दाबी पनि गर्नुभयो। आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा उम्मेदवारहरूले निर्वाचनको खर्चको अनुमानित रकम मनोनयन पत्र दर्ता गर्दा जानकारी गराउनु पर्ने भएको छ। निर्वाचन आचार संहिता 2079लाई सुझावका आधारमा परिमार्जन र संशोधनका लागि दलहरूसँग छलफल गर्दै निर्वाचन आयोगले अनुमानित चुनावी खर्च र स्रोतको बारेमा मनोनयन पत्र दर्ता गर्दा नै जानकारी गराउनु पर्ने जनाएको हो। त्यस्तै उम्मेदवारहरूले मनोनयन पत्र दर्ता गर्दा नै आफ्नो सम्पत्ति विवरण र व्यक्तिगत विवरण बुझाउनु पर्ने व्यवस्था समेत आयोगले गर्न लागेको छ। त्यस्तै निर्वाचन प्रचारमा 10 वटासम्म राष्ट्रिय प्रयोग गर्न पाउने व्यवस्था आयोगले गर्न लागेको छ। निर्वाचन आचार संहिताको बारेमा दलहरूबाट मिश्रित सुझावहरू आएको र
सुझावहरूका आधारमा छिटै राजपत्रमा प्रकाशनका लागि पठाउने तयारी भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। त्यस्तै दलहरूसँग खर्चको सीमाका बारेमा पनि छलफल भएको र अर्को बैठकले टुङ्गो लगाउने उहाँले जानकारी दिनुभयो। बैठकमा निर्वाचन आयुक्तले आचार संहिता कार्यान्वयनमा जोड दिएको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। छलफलपछि नेकपा एकीकृत समाजवादीका नेता गंगालाल तुलाधरले यस अघिको निर्वाचनमा भएको विकृतिलाई अन्त्य गर्दै आयोगले नयाँ निर्वाचन आचार संहिता जानकारी गराएको बताउनुभयो। छलफलमा अन्य नेताहरू पनि आचार संहिता कडाइका साथ कार्यान्वयन गर्नुपर्नेमा जोड दिएको उहाँले बताउनुभयो। त्यस्तै लोसपाका नेता केशव झाले निर्वाचन आचार संहितामा रहेका विभिन्न विषयमा छलफल भएको जानकारी दिनुभयो। हामीले यहाँहरूलाई पटक पटक भनिरहेका छौँ, त्यही कुराहरू हामीले बतायौँ र त्यसमा उहाँहरूले सन्तोष व्यक्त गर्नुभयो, राम्रो त्यसलाई स्वागत गर्नुभयो। अर्को चाहिँ अब खर्चको सीमाको विषय पनि उहाँहरूसँग छलफल भयो र त्यो खर्चको सीमाका सन्दर्भमा विभिन्न खालका धारणा आएका छन् र अर्को बैठकबाट टुङ्गो लगाउने गरी त्यो विषय चाहिँ अहिलेलाई त्यसरी चाहिँ टुङ्गिएको छ हो मूलत। र यसमा मिश्रित सुझावहरू प्राप्त भएका छन् र चाहिँ प्रकाशित गर्ने स्वीकृत गर्ने कुरा जनाउनु भयो। एउटा विषय अलिकति पेचिलो ढङ्गले आयो, जुन कुरा तपाईँले पनि सुरुमा उठाउनु भएको थियो, कार्यान्वयनको विषय। माननीय प्रमुख निर्वाचन आयुक्तले उहाँहरूलाई प्रश्न गर्नुभयो, के निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गरेको हो? अब त्यसमा अब उहाँहरूबाट त्यसको जवाफ आएन। आफूले यसलाई समृद्ध बनाएर ल्याएको र समयानुकूल बनाएर ल्याएको भनेर निर्वाचनले आफूले दाबी गरेको छ। मूल रूपमा लोकतन्त्रमा निर्वाचन भन्ने खालको कुरा चाहिँ एउटा महान चाड जस्तो कुरा हो। स्वाभाविक रूपले दलहरू त्यसमा सहभागी हुने र दलहरू सहभागी हुँदाखेरि चाहिँ स्वतन्त्र, मर्यादित, धाँधलीरहित चुनावको अपेक्षा गरिन्छ र यो सबै दलहरूले यसमा समान किसिमले सहभागिता गर्ने, आफ्नो भूमिका गर्ने हो भने चुनाव निष्पक्ष, स्वतन्त्र, धाँधलीरहित पनि हुने भयो। न्यायाधीशलाई राख्ने गरिन्छ, त्यस्तै गरिकन चाहिँ न्यायाधीशहरूलाई राखेर जाँदा चाहिँ उपयुक्त हुन्छ कि भन्ने खालका कुराहरू भएका छन्। चाहिँ अहिले राम्रै आचार संहिताहरू बनेर आएको स्थिति छ, जसमा खास गरेर अब दुई चारवटा महत्त्वपूर्ण कुराहरू यहाँहरूलाई भन्नै पर्ने कुराहरू। अब खास गरेर खर्च कसरी घटाउने भन्ने नै छ। त पहिलो कुरा चाहिँ के भएको छ भने जस्तै मनोनयन असोज 23 गते हुने कुरा छ र चुनाव चाहिँ मङ्सिरको 4 गते हुने कुरा छ। त बिचमा 1 महिना 11 दिन हो टोटल, तर 15 दिन मात्रै मौन अवधि सुरु हुनुभन्दा 15 दिन अगाडिदेखि चाहिँ मात्रै प्रचार प्रसार गर्न पाउने भन्ने एउटा प्रावधान राखिएको छ। अर्थात् 15 दिन मात्रै प्रचार प्रसार गर्न दिने भन्ने कुरा भएको छ। मनोनयन दर्ता गर्न साथै जति पनि सांसदहरू हुनुहुन्छ सबैको पद स्वतः मुक्त हुने कुरा प्रावधानहरू ल्याइएको अवस्था छ। त्यसपछि चाहिँ अहिले चाहिँ अब नयाँ कुरा एउटा थप के भएको छ भने कि उम्मेदवारी दिँदा नै सम्पत्ति विवरण र व्यक्तिगत विवरण पनि त्यतिखेरै बुझाउनु पर्ने। व्यक्तिगत विवरणमा खास गरेर आफ्नो अनुभवदेखि, एक्सपिरियन्सदेखि, सामाजिक प्रतिष्ठामा गरेको योगदानदेखि, आफ्ना शैक्षिक प्रमाणपत्रदेखि लिएर सबै कुराहरू त्यसमा राख्ने कुरा भएको छ र स्वागत गर्नुभयो। अर्को बैठकमा नेकपा एमाले मौन अवधिमा 48बाट घटाएर 24 घण्टा बनाउनु पर्ने लगायतका 13वटा सुझाव दिएको थियो, जसमा जिल्ला आचार संहिता अनुगमन समितिको संयोजकका मुख्य निर्वाचन अधिकृत राख्नुपर्ने, डिजिटल अनलाइन छापा श्रव्य दृश्य सञ्चार माध्यमको सूक्ष्म अनुगमन गर्न विशेष इकाइ गठन गर्नुपर्ने, निर्वाचन आचार संहिता लागू हुने अवधि निर्वाचन घोषणादेखि मतदान सम्पन्न नभएसम्म गर्नुपर्ने लगायतका सुझाव दिएका छन्। नेपाल सरकार र बेलायत सरकार बीच स्वास्थ्य कर्मीलाई कामदारको लागि लैजाने विषयमा द्विपक्षीय श्रम सम्झौता भएको छ। एक कार्यक्रम बीचमा सम्झौता पत्रमा नेपालका तर्फबाट श्रम सचिव एक नारायण अर्याल र बेलायत सरकारका तर्फबाट नेपालका लागि बेलायती राजदूत निकोला पोलितले हस्ताक्षर गर्नुभएको छ। बेलायतको स्वास्थ्य क्षेत्रमा नेपाली स्वास्थ्य कर्मीलाई रोजगार प्रदान गर्ने सम्बन्धी समझदारी पत्रमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरको उपस्थितिमा हस्ताक्षर भएको हो। समझदारीबाट नेपाली स्वास्थ्य कर्मीलाई
विधि सम्मत तवरले बेलायतको स्वास्थ्य क्षेत्रको रोजगारीमा सहज संलग्न हुने वातावरण तयार हुन एवं नेपाली स्वास्थ्य क्षेत्रमा संलग्न जनशक्तिको विकासमा समेत मद्दत पुग्ने विश्वास लिएको छ। सेलेक्सन गर्ने कमिटी त्यो सेलेक्सन गर्ने कमिटी हाम्रो स्वास्थ्य मन्त्रालय, श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय एउटा कमिटी हुन्छ। हाम्रो घरको चाहिँ पपुलेसन कति छ त नर्स अथवा हेल्थ वर्करहरू, हामीलाई हाम्रो डिमान्ड उता डिमान्ड कति छ, हामीसँग कति छ, हाम्रो आवश्यकता कति हो र कति उत्पादन हुन्छ, त्यो कुरा चाहिँ हामी स्टडी गरेर त्यसपछि अहिले पनि मान्छेहरू गइरहेको छ इन्डिभिजुअली हाम्रो चाहिँ परिचित गराएर पनि उनीहरूले हामीलाई टेक्निकल सपोर्ट गर्छु भनेर एउटा यो यसलाई चाहिँ यो सेक्टरमा काम गर्ने एउटा छुट्टै प्रोजेक्टको डिजाइन गर्ने भनेर सर्टेन ट्रेनिङ दिएको हुन्छ, जबमा एक्सपिरियन्स इङ्ग्लिसको चाहिँ which, subject to further discussion with the government of Nepal, will begin sometime in the first half of 2023, once the implementation protocol for onboarding and recruitment has been finalised. During this pilot phase, we aim to recruit 100 to 200 nurses, subject to the requisite level of English, necessary exams, and agreement with the government of Nepal. I want to stress that Nepali nurses applying for this scheme will not need to pay any recruitment fee. Applicants will need to pay for an English test known as IELTS, but for successful candidates, this and the other main costs associated with the recruitment will be reimbursed or paid for. We will also ensure that the recruited Nepali nurses will be accorded the same salary, rights, privileges, protection, dignity and support as the healthcare professionals from the UK. Both governments will evaluate the success of the pilot phase upon its completion and jointly decide on a scale-up phase with the potential to expand the recruitment initiative. This MOU is yet another demonstration of the UK's long-standing relationship with the Nepali government and the people of Nepal. Our friendship with Nepal goes back 206 years, and the UK is proud to be one of Nepal's largest development partners. यसका अतिरिक्त बेलायतको स्वास्थ्य सेवामा कार्यरत रहँदा नेपाली स्वास्थ्यकर्मीको सेवा सुविधा र अधिकार बेलायती स्वास्थ्यकर्मी सरह हुने व्यवस्था मिलाइएको छ। नेपाली स्वास्थ्यकर्मीको छनौट, पदस्थापना र सेवा सुविधा सम्बन्धी मापदण्ड हाल छलफलका क्रममा रहेको र कार्यान्वयनको ढाँचा बमोजिम हुने मन्त्रालयले जनाएको छ। अब आर्थिक समाचार। बिहारको मोतिहारीदेखि अमलेखगञ्जसम्म पाइपलाइनबाट पेट्रोल आयात गर्ने दोस्रो चरणको परियोजना अन्तर्गत पूर्वाधार निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। दोस्रो चरणको कार्य अन्तर्गत इन्डियन आयल कर्पोरेसन IOC को प्राविधिक सहयोगमा अमलेखगञ्ज डिपोको हाताभित्र पेट्रोल भण्डारण गृह ट्याङ्क निर्माण सुरु भएको हो। मोतिहारीबाट पाइपलाइन मार्फत डिजेल आयात गर्ने पहिलो चरणको परियोजना सम्पन्न भएपछि पाइपलाइनबाट पेट्रोल आयात गर्न दोस्रो चरणको कार्य सुरु भएको नेपाल आयल निगमको अमलेखगञ्ज डिपोले बताएको छ। मोतिहारीदेखि अमलेखगञ्ज 76 किलोमिटर दूरी रहेको छ। नेपाल र भारत बीचको सम्झौता अनुसार दोस्रो चरणको कार्य IOC ले गर्ने बताइएको छ। उक्त पूर्वाधार निर्माण गर्न 1 अर्ब 30 करोड रुपैयाँ लागत लाग्ने अनुमान रहेको डिपोका प्रमुख प्रदीप यादवले जानकारी दिनुभयो। भण्डारण गृह निर्माण नभएका कारण पाइपलाइनबाट पेट्रोल ल्याउन नसकिएको उहाँले बताउनुभयो। उक्त परियोजना अन्तर्गत पहिलो चरणको 2076 भदौ 24 गते सम्पन्न कार्यबाट पाइपलाइनबाट डिजेल आयात गर्न सुरु भएको बताइएको छ। दोस्रो चरण अन्तर्गत अमलेखगञ्जमा पेट्रोल भण्डारण गर्न 4100 किलोलिटर क्षमताका 2 ट्याङ्की निर्माण भइरहेको साथै डिजेल र पेट्रोलको गुणस्तर परीक्षण गर्न प्रयोगशाला र आधुनिक प्रविधि सहितको ट्याङ्क लोड र अनलोड गर्न 24 वटा लोडिङ फिलिङ सेट निर्माण गर्न लागि छ। यो प्रणालीबाट लोड अनलोड गर्दा आगलागीको जोखिम कम हुन्छ। पेट्रोल चोरी र ढुवानीको समस्या हट्ने विश्वास लिएको छ। त्यस्तै मोतिहारीमा पनि पेट्रोल भण्डारण तथा गृह निर्माण भइरहेको छ। विगतमा रक्सौलबाट अमलेखगञ्जसम्म 35 किलोमिटरको दूरीमा ट्याङ्कर मार्फत पेट्रोलियम पदार्थको अन्तर्गत पेट्रोल र डिजल आयात भइरहेको थियो। हाल पाइपलाइनबाट प्रति घण्टा 250 किलोलिटरको दरले डिजल आयात भइरहेको बताइएको छ। पहिलो चरणको परियोजनामा पाइपलाइन मार्फत डिजल आयात गर्न नेपाल आयल निगम र
आईओसी को संयुक्त लगानीमा मोतिहारीदेखि अमलेखगञ्ज पेट्रोल पाइपलाइन निर्माणको काम 2 अर्ब 75 करोड भारतीय रुपियाँमा सम्पन्न भएको थियो। अमलेखगञ्जमा हाल 19,000 किलोलिटर क्षमताको डिजल र 2,100 किलोलिटर पेट्रोल भण्डारण गर्ने क्षमता छ। बजारको मागअनुसार पाइपलाइन मार्फत डिजल आयात भइरहेको छ। उक्त पाइपलाइनमा आयात गरिएका डिजल वीरगञ्ज, जनकपुर, अमलेखगञ्ज, काठमाडौँ, पोखरा, चितवन लगायतका जिल्लामा बिक्री वितरणका लागि पठाउने गरिएको छ। नेपालको तर्फबाट तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री सुनिल बहादुर थापा र भारतका तर्फबाट प्राकृतिक ग्यास मन्त्री धर्मेन्द्र प्रधानबीच 2072 साल भदौ 7 गते पेट्रोल पाइपलाइन परियोजना निर्माणका लागि सम्झौता भएको थियो। आगामी सन् 2024 जनवरीमा पूर्वाधार निर्माण सकेर पाइपलाइनबाट पेट्रोल आयात गर्ने आयल निगमको लक्ष्य रहेको अमलेखगञ्ज डिपोले बताएको छ। अब अन्तर्राष्ट्रिय समाचार। ठूलो वर्षापछि आएको बाढी पहिरोमा परेर चीनको उत्तर पश्चिम प्रान्त छेङ्गाईमा 26 जनाको ज्यान गएको छ। अन्य 5 जना अझै बेपत्ता रहेको स्थानीय अधिकारीहरूले बताएका छन्। बाढीमा परेर 23 जनाको उद्धार गरिएको छ। गएको बुधबार रातिदेखि वर्षाका कारण तादाङ, हुई र तु स्वायत्त काउन्टिङका 6वटा गाउँका 6,000 भन्दा धेरै बासिन्दा प्रभावित भएका छन्। मुसलेधार वर्षाका कारण दाताङमा बाढी र पहिरो जाँदा नदीको मार्ग परिवर्तन भई बाढी गाउँ पसेको चिनिया सञ्चार माध्यमले जनाएका छन्। पाकिस्तान प्रहरीले पूर्व प्रधानमन्त्री इमरान खानमाथि अनुसन्धान सुरु गरेको छ। शनिबार खानले गरेको एक भाषणमा न्यायालय र प्रहरीमाथि गम्भीर आरोप लगाएपछि प्रहरीले अनुसन्धान थालेको हो। प्रहरीले अनुसन्धान सुरु गरेपछि खानको घर बाहिर ठूलो संख्यामा समर्थकहरू जम्मा भएको र देशभर तनावको अवस्था सृजना भएको बीबीसीले जनाएको छ। गत अप्रिलमा सत्ताबाट बाहिरिएपछि खानले सरकार, सेना र अन्य सुरक्षा निकायका विषयमा गम्भीर अभिव्यक्ति दिँदै आएका छन्। खानले हिरासतमा प्रहरीले आफ्नो एक निकटलाई यातना दिएको आरोप लगाएका थिए। खानले यातना दिएको भनिएको व्यक्ति देशद्रोहको मुद्दामा हिरासतमा छन्। शनिबार भएको सार्वजनिक कार्यक्रममा खानले इस्लामाबादका प्रहरी प्रमुख र एक महिला न्यायाधीशले ती व्यक्तिमाथि दुर्व्यवहार गरेको जिकिर गरेका थिए। रुसी आक्रमणको डरका कारण युक्रेनमा आउँदो बिहीबार बिहानसम्म सामूहिक कार्यक्रम गर्न रोक लगाइएको छ। बुधबार युक्रेनले आफ्नो 31औं स्वतन्त्रता दिवस मनाउँदैछ। स्वतन्त्रता दिवसका अवसर पारेर रुसले ठूलो आक्रमण गर्न सक्ने भन्दै युक्रेन सरकारले सामूहिक कार्यक्रम नगर्न निर्देशन दिएको बीबीसीले जनाएको छ। देशको दोस्रो ठूलो सहर खार्किभमा भोलि मंगलबारदेखि बिहीबारसम्म बिहान कर्फ्यू घोषणा गरिएको छ। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले देशको सार्वभौम स्वतन्त्रता दिवसको अवसरमा रुसले थप क्रूरता प्रदर्शन गर्न सक्ने चेतावनी दिनुभएको छ। राजधानी कियवबाट रातको दैनिक सम्बोधनमा बोल्दै जेलेन्स्कीले मास्कोले युक्रेनमाथि थप नियन्त्रित आक्रमण गर्न सक्ने र दक्षिण बन्दरगाह सहर मारियोपोलमा पक्राउ परेका युक्रेनी सेनालाई मुद्दा चलाउन सक्ने जोखिम रहेको पनि उल्लेख गर्नुभएको छ। रुसले कब्जा गरेका सबै क्षेत्र छिट्टै पुनः आफ्नो नियन्त्रणमा ल्याउने र उसको आतंकलाई दण्डित गर्ने पनि राष्ट्रपति जेलेन्स्कीले बताउनु भएको छ। रुसले आक्रमण थालेको पनि संयुले पर्सि नै 6 महिना पूरा हुँदैछ। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले केन्या जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई बिदाई गरेको छ। क्यानले सोमबार कार्यक्रम गर्दै टोलीलाई बिदाई गरेको हो। केन्या भ्रमणमा नेपालले 5 T20I र 3 एकदिवसीय खेल खेल्नेछ। सन्दीप लामेछानेको कप्तानीमा 16 खेलाडी सहित 21 जनाको टोली केन्या जानेछ। नवनियुक्त मुख्य प्रशिक्षक मनोज प्रभाकरले पनि यही भ्रमणबाट आफ्नो जिम्मेवारी सुरुवात गर्दैछ। कप्तान सन्दीप लामेछानेले केन्या भ्रमण महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले नयाँ खेलाडी र केही पुनरागमन छन्। नयाँ प्रशिक्षकको प्रशिक्षणमा खेल्न उत्साहित छन्। अपेक्षा अनुसार नै नतिजा ल्याउनेछौँ। क्यान अध्यक्ष चतुरबहादुर चन्द्रले नोभेम्बरमा हुने लिग 2 श्रृङ्खलालाई ध्यान राख्दै म्याच प्र्याक्टिस गर्नका लागि केन्या भ्रमण पठाएको बताउनुभयो। उहाँले नेपालमा बर्सातका बेला म्याच खेल्न नपाएको बेला केन्या जाँदैछौँ। 5 T20 नेपालका लागि महत्त्वपूर्ण हुनेछ। And they are learning and the learning process is very quick. So I hope you will see the difference on Kenya tour and hopefully they will perform well. Depends, like I have seen, and totally on them.
and I'm trying my level best to make them understand how to face the swing bowling. That is, I think everything will go well. केही प्लेयरहरूको पुनरागमन पनि भएको छ यो टुरमा र केन्या टुर चाहिँ आई गेस अब त्यो एउटा सरको लागि पनि एउटा फर्स्ट टुर हुनाले चाहिँ एउटा नयाँ स्टार्टअप है अब टिम चाहिँ अब फेरि एउटा ऊर्जाको साथमा अगाडि बढ्न खोजिरहेको छ भेरी सर्ट टाइम बिहेड हामी प्र्याक्टिसको लागि लाइक सरले अघि नै भने जस्तो 2 दिन मात्रै ओपनमा हामीले गर्न पायौँ तर पनि द्याट इन्थुजियास्ट जुन सबैजनामा छ हामीले हेर्न सक्छौँ सबै प्लेयरहरू त्यति नै उत्साहित हुनुहुन्छ र इगर टु लर्न अनि नयाँ भेरिएसन्सहरू नयाँ आफ्नो आफूभित्र चाहिँ जति पनि छ केही नयाँ हामीले ट्राई गरेको पनि छौँ र डेफिनेटली यो सिरिजमा हामीले एकदम राम्रो अपेक्षा गरेको अनुसार नै रिजल्ट पनि लिएर आउँदैछौँ र आई गेस सबैजनाले उत्तिकै प्रिपेरेसन गरिराख्नु भएको पनि छ 2024 को T20 विश्वकप का लागि अहिलेदेखि तयारी गर्नुपर्ने उहाँले बताउनुभयो कप्तान सन्दीप लामेछाने केन्याबाटै क्यारिबियन प्रिमियर लिग खेल्न वेस्ट इन्डिज जानेछन् नेपाल T20 लिग समयमै भएमा नेपाल फर्किने उहाँले बताउनुभयो नेपाली टोलीमा अर्जुन साउद नयाँ अनुहारका रूपमा छन् नेपाल र केन्या बीचको T20 एक दिवसीय सिरिजको खेल तालिका पनि यसअघि नै सार्वजनिक भइसकेको छ जसअनुसार नेपालले अगस्त 25 देखि सेप्टेम्बर 5 तारिकसम्म सिरिज खेल्नेछ नेपालले 5 खेल T20 सिरिज अगस्त 25, 26, 28, 29 र 30 तारिक तथा एक दिवसीय सिरिज सेप्टेम्बर 2, 3 र 5 तारिकमा खेल्नेछ। टाइम्स समाचार अहिलेको लागि यति नै हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।